Tiro para el Chesney. Bomba, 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 चल मिल गया फिर गले हंसते हंसते अरे सलाम नमस्ते सलाम नमस्ते अमोनी नसिका वे एलिशा मोरेरा कतिना इस पो गानेर लुट्टु अरे ओ के गर्दै गर्न त म पानी एक गुड्की खाएर खेल्छु यस्तै बेला नि इनिमीले आएर गाड दिन्छ अनि थाहा हुन्छ क्या घरी पिछा फेर्न जान्छन् घरी पानी खान जान्छ यस्तो बेलामा यो क्रिटिकल सिचुएसनमा चाहिँ कसलाई तिर्खा लाग्छ आयो हौ दाइ कहाँबाट आइसको डल्ला आयो ओइ दाइ आयो मान्छे ओ भान्जा अरे यार हातमै छ हो फोन काहीँ गएको छैन पानी खान त धारे कि ढुङ्गे धारेमा गएर यसलाई आयो कि यहीँ छु त हो पानी खान त होइन कि तर दाइ आइस साइस हाने क्या नजिकै आइस फुटेको हो क्या ए ओके रुखको पछाडि ऊ देख्नु त्रिशुल हानेर जाउँ न त्यहाँ मैले थाहा नै पाइनँ क्या बहिनी बुझेनौ जोन आगे थाहा पाइनँ क्या क्याल्कुलेटर अलिकति रङ भयो क्या मेरो सड्काइसकेको